एकदम खुसी लागेको छ. अनि किन खुसी लाग्यो भने सर्जनले चिट्ठी नपाए कम्प्रोमाइज गर्न सिक्यो जाने भने चाहिँ बिहा त वैवाहिक जीवन चाहिँ एकदमै राम्रो हुन्छ. सुरुवात जिन्दगीमा रमाइलोसँग बित्दै जाओस् र अन्तिमसँगै यही सुरुवात जस्तै निरन्तर भइरहोस् यही हो शुभकामना. अनि ओके नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई सर्जन थापा मगर युट्युब च्यानलमा. र आज चाहिँ हामी दुईजना चाहिँ रेडी भइसकेको छ है, एकदम के ड्रेस भन्छ यसलाई, एकदम सिधा सोझी के भन्छ संस्कारी भएर कुर्ता लगाएर है. हामी चाहिँ दुईजना चाहिँ पाहुना खाना जानु भएको, बिहे गरेको त धेरै नै भइसक्यो, कति भयो वैशाख जे असार तिन महिना लगभग तिन महिना हुन लाग्यो है. दस गते असार दस, अर्को दसले तिन महिना हुन्छ, तिन महिना हुन लागिसक्यो. हामी बेहेको भोज खाएर भ्याएकै छैन. हाम्रो दाइले चाहिँ खाना खाना बोलाउनु भएको छ, हामी त्यहाँ जानेछौँ. कहाँ भन्ने कुरा चाहिँ एकैचोटि त्यहीँ गएर हामी देखाउनेछौँ है, भिडियो चाहिँ हेर्नुपर्ने हुनेछ. ल अब ढिलो भइसकेको छ, दाइले फोन गरेर ल छिटो भनिराख्नु भएको छ. अब हामी चाहिँ जान्छौँ एकैचोटि त्यहीँ गएर भेट्नु होला है, घरमा गएर भेट्नु होला. ल ओके बाई बाई, भइसक्यो ल अलि पर यहाँ. फाइनल्ली चाहिँ हामी यहाँ सुमन दाई घर आइपुगेका छौँ. सुमन दाई घर चाहिँ यो रहेको छ. ल ल हिँड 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 न हिँड न किन लगाइरहेको हो, यस्तो संस्कारी भएर आइरहेको छ. ल सुमन दाईको घर हो, हिँड न माथि माथि माथि, योभन्दा पनि माथि हो. अँ मैले त दाई दिदी नै भन्छु फेरि. यस ओपन योर रिमुभ योर सुज. म धेरै दिनपछि आएँ दाईको घरमा, यहाँ ऱ्याक बनेको थिएन, ट्याक्क बुकहरू भएछ, किचनतिर कोही नै हुनुहुन्न. यता लेट्स दिस साइड प्लिज. मैले भिडियो गर्दै इन्ट्री गरेँ. हेलो स्वागत छ. हेलो सेक्जन, के अरे अक्षित, अक्षित अक्षित ल अक्षित बेसी. कहि त कहि त दिदी, दिदी उता भान्छ हुनुहुन्न, भान्छ हुनुहुन्न कि ल हुन्न. खाना एकैचोटिसँग खाने हो, होइन त्यो अलिअलि खाऊ न खाना, अहिले नखाएँ नि त्यसमा खाऊ अनि बरु खाऊ. कहाँ छुट्टी छुट्टी खाने पाउनु आएको, उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ. नमस्ते दिदीलाई, अब जुन म क्लास नबोलाइ भन्नु. सुमन दाईलाई भन्दा भन्दा है, सुमन दाई भन्दा तपाईँ डबल भन्दा सानो भएछ. यता भन्नु न दिदीलाई फर्स्ट टाइम मेरो घर खै त अनि माङ देखेन त माङ माङ कहाँ जानु भएको त माङ के को लागि ल. अब हाम्रो चाहिँ खाजाने अहिले चाहिँ अब खाजाने रे, यो दाइले के बनाउनु भएको छ, दुईजना लगेसम्म कहाँ राखेर खाने त अप्ठ्यारो हुँदैन नि है दाइ,
सर्जनको श्रीमती सर्जन आज आज विशेष हामी दुईजनालाई धन्यवाद बधाई दिनलाई बोलाएको छ। एक्लै हुन्थ्यो के त बिचरा, एक्लै एक्लै दौडिन्थ्यो। अब त दुईजना भएर दौडिने दौडिँदाखेरि यसो लडिहाल्यो भने नि एकजना उठाउनु हुन्छ। हेर्दै मिठो भयो यो त। तिमीलाई सम्झेर बनाएको, लास्ट टाइम दियो भने मलाई लस्सी बनाऊ भन्दै यस्तो यस्तो बनाएर मिठो बनाएको थियो नि। गएको महिनाहरूमा अब सर्जन भाइ र तृप्ति बहिनीको जसरी अब उनीहरू अनि दुई शरीर अनि एक भएको छ, हामी यी दुई नयाँ दाम्पत्य जीवनको लागि प्रार्थना गर्न र तपाईँमा समर्पण गर्न आएका छौँ र हाम्रो भेटघाट छ। मण्डलीदेखि पास्टर दाजु आउनुभएको छ अनि अगुवा दिदी आउनुभएको छ अनि हामी साँच्चै नै प्रार्थना गर्दछौँ अनि हामी हरेकको जीवन असल होस् एकअर्कामा। हामी साँच्चै नै प्रभु संसारमा रहन्जेल धेरै दुःख कष्ट बाधाहरू अप्ठ्यारोहरू कठिनाइहरू खुसीहरू आउँछ, फेरि पनि हामी एकअर्कालाई उठाउने सहारा बनेर अनि हाम्रो श्रीमान श्रीमतीहरू अगाडि बढ्न सकेको हाम्रो प्रार्थना यही छ। आज हामी साँच्चै नै तपाईँ परमेश्वरलाई धन्यवाद दिन आएका छौँ। तपाईँले जसरी असल सुन्दर एकअर्कामा दिनुभएको छ तपाईँलाई धन्यवाद। तपाईँले नै जुटाउनु भएको छ, तपाईँले नै दिनुभएको छ अनि साँच्चै नै प्रभु हामी तपाईँ परमेश्वरलाई तपाईँले दिनुभएको उपहारबाट तपाईँलाई महिमा भएको छ भनेर प्रार्थना गर्दछौँ, धन्यवाद चाहन्छौँ। आजको यस भेटभाटको सङ्गतिलाई सुरु गर्नेछ आशिष गर्नु यसु प्रभुको नाम। माथिको अनुहार छैन, रेकर्ड छ, रेकर्ड छ, रेकर्ड छ। कन्टेन्ट भयो क्या नचल्छ यतिको त, यतिको त डान्स गर्दा पनि त्यो स्टेज भएको छैन होला। मैले पनि लिएँ त्यो सुनमा मलाई एकदम धेरै धेरै अनि मेरो हामी दाजुहरूको सम्बन्ध चाहिँ है खास धेरै थाहा छैन होला है। अहिले त हामीलाई भेट्यो हुँदैन, सर्जन कसैले भेट्यो भने चिन्दै सुमनलाई चिन्छौ नि भन्छ होला, कसैले सुमनलाई सर्जनलाई चिन्छ नि भन्छ होला मान्छेहरूले। तर हामी सम्बन्ध चाहिँ अब यो दमौलीमा आज कति वर्ष भयो म आएको होइन, स्टार्टिङमा सबैभन्दा पहिला मैले चाहिँ डान्स क्षेत्रबाट जाइ गरेको थिएँ दाइको तर्फबाट हो। अनि यो दमौलीमा भन्दा मलाई टिकाउनुमा अनि यहाँसम्म आउनुमा दाइको चाहिँ एकदम ठुलो हात छ दाइको होइन, मेरो लागि दाइ एकदम स्पेसल हात हेर्नुहोस् ठुलो छ स्पेसल। अनि आज चाहिँ हामी यो बिहे भएको साथीभाइले चाहिँ अब हामीलाई खाना खानु खुवाउनु हो, यो गाईको यो घरमा आएर अनि दिदीको यो मिठो परिकार खान पाएको लाग्यो भने ल भन्नुहोस् त। एकदम खुसी लागेको छ, किन खुसी लाग्यो भने सर्जनले चिट्ठीमा पाएँ नत्र पाउँथेन, कसरी पायो अब धेरै मेहनत गरेर पाएँ अनि त्यो खुसियालीमा आज भेटघाट भयो ल।
सर्जनले राम्रो काम गर्यो भन्ने कुरा भयो, असल श्रीमती पाइन्, विवेकी श्रीमती पाइन्, अनि अब धेरै कुराहरू छ, अनि त्यो कुराहरू सँगसँगै सर्जनलाई धेरै धेरै भन्दै दुवैजनालाई कृतिलाई पनि धन्यवाद। वैवाहिक जीवनमा बाँधिँदै गर्दाखेरि सुरुवातको जिन्दगीमा हुँदैछ, सुरुवात हुँदैछ जिन्दगीको, अनि यो सुरुवात जिन्दगीमा रमाइलोसँग बित्दै जाओस् र अन्तिमसँगै यही सुरुवात जस्तै निरन्तर भइरहोस् यही हो शुभकामना। अनि खुसी लागेको छ हामी सर्जनलाई अनि नानीलाई भेटेर, अनि हामी यसरी नै भेटिरहन पाऊँ, अगाडि बढिरहन पाउँ। अनि एउटा के त म त हरेक दुःख सेयर गर्छु नि तपाईँसँग होइन, एउटा कुरा गर्नु मन लाग्यो क्या विषय के उपाय गर्नु एउटा सोध्नु यस्तो हुन्छ जिन्दगीमा कस्तो हुँदो रहेछ नि वैवाहिक जीवन चाहिँ, सुरुमा हामी मायामा अथवा लभ पर्दा भनौँ न हामी केही समय मात्रै भेट्छौँ नि त, त्यसले एकछिन समय मिलाएर निकालेर भेट्ने हो नि त, अनि त्यसपछि आएर मिठो मिठो कुरा राम्रो चिजहरू मात्रै देखिन्छ क्या, अब त बिहा भए सबै कुरा देखिन्छ सबै कुरा थाहा हुन्छ। मलाई एउटा कलाकार यस्तो मनपर्थ्यो क्या, म डाई हार्ड फ्यान होइन, त्यो कलाकारलाई भेट्न मात्र पाएँ होइन, त्यो कलाकारलाई यसो बस्न मात्र पाएँ, कस्तो हुन्थ्यो होला त्यो, कस्तो मान्छे हो त भन्ने खालको लाग्यो क्या। अनि एक दिन अचानक त्यो मान्छेसँग भेट्ने भयो, समय बिताउन पनि पाएँ कार्यक्रममा, एउटा कार्यक्रममा भेट भयो, बिहानदेखि बेलुकासम्म भेट भयो, त्यसपछि त्यो मान्छे मनपर्ने छ त्यो मान्छे मनपर्ने छ कि है, यो कलाकार मलाई मनै पर्यो, त्यहाँदेखि मनै परेन। किन हुन्छ भने छोटो समय भेट्नु र होइन केही समय भेट्दै गर्नु र लामो समय भेट्नुमा फरक हुन्छ, किनभने अब हिजोसम्म माया प्रेम नपर्दाखेरि भन्ने कुरा अलिक फरक हुन्छ, हामीले कसैलाई भेट्न जाँदाखेरि राम्रो चिज लिएर जान्छौँ, बेस्ट समय दिन्छौँ, मिठो मिठो कुरा मात्रै गर्छौँ, अहिले त अब च्यात्तै पनि देखिन्छ, मागेको पनि देखिन्छ, सबै कुरा पनि देखिन्छ, अनि अहिले त बसेको पनि मन पर्दैन, खाएको पनि हिजोसम्म खाएको नि पुरा यसरी पुस्दिन मन लाग्थ्यो, सबै कुरा मन पर्थ्यो नि त, अनि यस्तो मन पर्थ्यो सबै कुरा, हिजोसम्म यसो गयो अनि उसले दिएको जे कुरा पनि सानो चिज कत्रो ठुलो लाग्थ्यो होइन, तर अहिले त अब जत्रो ठुलो थियो नि केही होइन लाग्छ, सानो चिज दिए जस्तो लाग्छ, फरक हुन्छ, तर यही कुरालाई एडजस्ट गर्दै जाने हो, फरक त्यही हो हुन्छ कुरा आजकोमा, त्यही भएर अब उडिसा पनि उडिसा नै कुरो खेल्दै हो, मिलाएर लिएर जाने वैवाहिक जीवन हो त्यस्तै हो, अनि दुःखमा सुखमा झरीमा घाममा अप्ठ्यारोमा कठिनाइमा हाँसोमा सँगै लिएरै जाने, दुःख पर्दा नि छोड्नु भएन होइन, सुख हुँदा नि एक्लै सुख मनाउनु भएन, त्यही भएर दुवैलाई सँगै लिएर जाने हामी यसलाई नै जिन्दगी, त्यही भएर एकअर्कामा आदर प्रेम गर्दै जानु नै होला। अनि झगडा चाहिँ मलाई के हुन्छ भने झगडा चाहिँ हुनुपर्छ जस्तो लाग्छ, झगडा भयो भने चाहिँ पहिलाको भन्दा झन् धेरै प्रेम गर्नु मन लाग्छ, खपाउन जान्छ, नजिक भइन्छ होइन, माया झम माया लाग्छ, अनि त्यो झगडै नभएको भए त्यो खर्च हुन्थेन, त्यो दिन झगडा भयो भने उसलाई के मनपर्छ झन् त्यो कुरा लिएर गएर झन् खर्च बढी भएर झन् धेरै माया जान्छ, आज त झगडा भएछ अब उसलाई खुसी बनाउनु छ भने के लिएर जाने, उसलाई के मनपर्छ मासु मनपर्छ कि मासु निको परिकार मनपर्छ कि आइसक्रिम मनपर्छ जे मनपर्छ त्यो लिएर जानु पर्छ, अनि त्यस्तो झन् धेरै बढी माया त्यही त्यस्तो भइरहेछ, मेरो त खानेको छ अब उहाँको पोइन्ट, मलाई पो अब खानेकुरा मनपर्छ, खानेकुरा ल्याउनुहुन्छ, कसै कसै लगाउने कपडा हुन्छ एक्सपेन्सिभ हुन्छ नि त होइन, त्यो लिएर जाने हो नि त लगाउने कपडा खाने कपडै लिएर जाने हो नि त, दिदीले अब नभए ठिक हो त्यही हो, त्यही भएर अब अरू केही छ समस्याको सामना गर्नुपर्ने बिर्सन, ऊ धेरै बिर्साउँछ, ऊ हाइपर रिस अनि ऊभन्दा धेरै त मरिसकेर आउँछ, ऊभन्दा धेरै डबल त मरिसकेर आउँछ भन्छु त, रिस नभएको मान्छे होइन मान्छे मान्छे नै हुँदैन नि त,
रिस नभएकै हुँदैन, सबैमा हुन्छ, सबै हुँदा घमण्ड हुन्छ, रिस हुन्छ, डा हुन्छ, त्यही कारण हामी मान्छे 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 हो नि त, सबै कुरा हुन्छ, दिदीको दिदीको अब दाइले राम्रो हुनु, अब दिदीकोबाट के छ दाइले सल्लाह लिनु परेन दिदी भन्दैनस् क्यामेरामा आउनु भयो साडी लाएर बस्ने तिमीहरूलाई के अरे त्यो वैवाहिक जीवनको शुभकामना धेरै मेरो तर्फबाट है. त्यही हो बिहा भनेको चाहिँ इन्डिया भन्छ नि जो खायो पस्तायो जो नखायो वो भी पस्तायो भन्छ त्यस्तै हो. तर आफ्टर म्यारेज त मेरो लाइफ चाहिँ एकदमै राम्रो भएको किनभने साथी त पाउँछौँ नि त हामीले दुःख सुख बाँड्ने समस्याहरू बाँड्ने. एडजस्टमेन्ट चाहिँ सबैभन्दा डिफिकल्ट भनेको चाहिँ त्यो के जस्तै हामी बिहाभन्दा पहिला चाहिँ जे कुरा मनमर्जीले गरिरहेको हुन्छ आफ्टर म्यारेज चाहिँ त्यो अलिक नहुने त्यो कम्प्रोमाइज गर्न सिक्यो जान्यो भने चाहिँ बिहा त वैवाहिक जीवन चाहिँ एकदमै राम्रो हुन्छ. कम्प्रोमाइज गर्न सिक्यो जान्यो भने चाहिँ बिहा त वैवाहिक जीवन चाहिँ एकदमै राम्रो हुन्छ. हाम्रो चाहिँ एकदमै नराम्रो भएको थियो सुरु सुरुमा एड्जस्ट गर्न नसकेर किनभने हामी चाहिँ अलिकति म्याचर भएर अलिकति ढिलो बिहा गरेको अनि म आफ्नो जीवनमा एकदम आफ्नो वेले गएको बानी सुमन सर एकदम आफ्नो वेले गएको बानी स्टिल अहिले पनि त्यस्तै हुनुहुन्छ उहाँ अलिअलि होइन म पनि छु छुन त तर अझै अझै उहाँ हुनुहुन्छ अनि एडजस्टमेन्ट अब हामी चाहिँ आफ्नो हिसाबले घर मेरो हिसाबले चल्थ्यो किनभने मैले माइत हुँदा नि मैले रुल गर्थेँ अनि बिहा भएपछि चाहिँ अलि रुल गर्न मिलेन होइन रुल गर्ने मान्छे अर्कै हुँदो रहेछ थोरै त्यसले गर्दाखेरि चाहिँ सुरसुरमा चाहिँ अलिक समस्या फेरि हामी अलिकति चाँडै एक त्यही हो सुमन सरले अलिक भने जस्तो लभ पर्दाखेरि चाहिँ सर्ट टाइम बिताएको हुन्थ्यो मलाई सुमन सर संसारको सबैभन्दा राम्रो मान्छे लाग्थ्यो कि बिहा गरेपछि कुनै कुनै पल यस्तो हुन्थ्यो यस्तो नराम्रो मान्छे भन्ने चाहिँ हुन्थ्यो रहेछ कुनै कुनै बेलामा होइन अब आफ्नो श्रीमा त जसलाई राम्रो लागिहाल्छ भए पनि बिफोर म्यारेज र आफ्टर म्यारेज त त्यो थट्सहरू त एकदम फरक हुन्छ र अन्त तिमीहरूले पनि भोगेको छौ होला होइन बिफोर म्यारेज चाहिँ त्यो मान्छे एकदम मेरो बिहा त यति ट्यालेन्ट यस्तो हुन्थ्यो त्यो बिहा भएपछि घरकी मुर्गी दाल बनाएको हुँदो रहेछ त्यस्तो चाहिँ हुने रहेछ अनि सुरसुमा चाहिँ हामीलाई चाहिँ अलिक गाह्रो भएको भएर अब तिमीहरू त अब यस्तो भयो हाम्रो फेरि छिटो बेबी भयो त्यही कारणले नै फेरि हाम्रो हामी चाहिँ एकअर्कालाई टाइम भन्दा पनि हाम्रो टाइम चाहिँ बाढी हो नि त त्यसले गर्दाखेरि अलिकति गाह्रो भएको थियो अहिले चाहिँ ठिकै नै हो तिमीहरूले पनि प्लानिङ गरेर सोचेर त्यही हो एडजस्ट गर्नु सिक्नु पऱ्यो रेस्पेक्ट एकअर्कालाई हुनु पऱ्यो लाइफ चलिहाल्छ राम्रोसँग चल्छ त्यति आनन्द लाग्छ तर दाइसँग धेरै टाइम बिताउनु मन लाग्छ दिदी दाइ दिदीको कुरा सुन्दा नि आनन्द आएछ नि त त्यो प्र्याक्टिकली अस्ति अनि खालको एउटा इन्टरभ्यू हेर्थेँ क्या उसको को एउटा साथीको साथीले चाहिँ मेरो छोरालाई तैँले चाहिँ केही सजेसन दे भनेर टाइम दिन लगाएर होइन अनि अरू को आउँछ इन्सपायर हुन्छ धेरै मान्छे इन्सपायर तर मेरो छोरा चाहिँ अहिले पापा हटो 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 भन्छ अरे कि अमिर खानलाई क्या अमिर खान जस्तो मान्छेलाई उसको छोराछोरीले गन्दैन अरे कि यस्तो हुन्छ बाबुआमा ले हाम्रै छोराछोरीले भोलि माग्नु त्यही म मलाई जहिले एउटा कुरा पिस लाग्छ कि ए मेरो भोलि चाहिँ मेरो बाबुले हामीले भनेको माग्दैन कस्तो हुन्छ होला जस्तो हुन्छ क्या त्यो चाहिँ हुन्छ त्यो सोध्छु क्या मैले त्यो चाहिँ हुन्छ बाबुआमाले सल्लाह हाने हामीले पनि सुन्दैनौँ क्या हाँसै बाबुआमा सल्लाह छ हामी चाहिँ अरूबाट नै इन्सपायर नै धेरै हुन्छौँ कि हुनलाई चाहिँ भनेको त हामीले मान्छौँ हाम्रो फिजिकल्ली हाम्रो हामी मेन्टल्ली चाहिँ एक्सेप्ट गर्छौँ कि अरूको कुराहरूलाई चाहिँ जसलाई चाहिँ हामीले आइडल मानेको हुन्छौँ अब त्यसमा नि अब मलाई नि के लाग्छ भने होइन मैले नि धेरै बच्चाहरूलाई सम्झायो भने नि सक्छु जस्तो लाग्छ कि तर उसले ट्राई गरेको हुँदा त सुन्नै खोज्दैन सबैजना सर जस्तो पापा हटो हटो सुन्छु है सुन सर म चाहिँ सरको कुरा सुन्छु एकदम किनभने सरले जस्तै अब अहिले क्यामेरामा भन्दा पनि तिमीलाई राम्रो सर्भिस दिन सक्नु भएन होइन भन्यो भने चाहिँ सरले भन्दा सरले चाहिँ एकदम रियल
सर चाहिँ रियलिस्टिक टाइपको हुनुहुन्छ, म चाहिँ अलिक फिल्मी टाइपको छु क्या। अनि बेला बेला चाहिँ एकदम त्यो कुरा होइन, इमोसनल लेस कुरा गऱ्यो जस्तो लाग्छ समटाइम्स होइन। तर सरको कुराहरू चाहिँ मैले मान्छु, कुनै कुनै कुराहरू चाहिँ भनौँ न मन पर्दैन मलाई, कति कुरा मिल्दैन। हामी दुईजनाको थट्स त डिफ्रेन्ट छ, तर डिफ्रेन्ट छ क्या हामी दुईजना, फरक छ क्या हामी। म चाहिँ भन्न पनि कुरा हो भने भन्ने होइन, गर्ने भन्ने खालको, तर उसले त्यही कुरा डिप्लोमेटिकली भन्ने भन्छ होइन। म चाहिँ डिप्लोमेटिकली भन्नु पर्दैन भन्ने खालको, म स्टेट हो मलाई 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 पहिला मलाई पहिला पिर लाग्थ्यो कि दिदी स्टेट हो भने हो होइन होइन होइन, त्यहाँ आफूलाई केही नभए पनि चित्त परेन न किन गरेको भनेर दिदी चाहिँ त्यहाँ चाहिँ भिड्न जाने मान्छे दिदी, अरूलाई कसैलाई चाहिँ कसैले पेलिरहेको छ भने खै के गरेको दिदीलाई केही छोएको छैन नि त, तर दिदी त्यहाँ जुत्न जाने मान्छे दाई कस्तो कसैले कसैले दाईलाई चाहिँ खै त्यो सुमन भनेर आयो भने पनि यसले बुझ्यो नि यति यसले एक दिन सच्छ के हो त्यो बुझ्छ अनि यो एक दिन आफै लज्जा भएर म सामु आउँछ यसलाई मैले जवाफ दिनु पर्दैन यसको प्रतिकार मैले गर्नु पर्दैन भन्ने दाई चाहिँ एकदम धैर्य दिदी चाहिँ अब त्यहाँ आफूलाई होइन अरूलाई पऱ्यो भने नि चाहिँ आइहाल्यो अनि कसरी छ जस्तो लाग्छ मलाई, तर यो त सबै दाईकै हो दाई दाईले दाई त धेरै लोयलले जित्छ नि त मान्छेलाई त होइन र लोयल भयो भने पनि जित्छ कि अनि मलाई जानु अब हुन त तपाईँ नि अब बुझ्ने हुनुहुन्छ र सजिलो भयो नबुझ्ने घमण्डी मात्रै गर्ने मान्छे भएको भए त थोरै मिल्दैन तपाईँले पनि बुझ्ने हुनुभयो अब बुझाउने तरिका दाईको फेरि मलाई एकदम मनपर्छ क्या जस्तो छ त्यो अनुसारले दाई चाहिँ एकदम बुझाइदिनुहुन्छ अब मलाई मैले कसरी बुझ्छु मलाई त्यसरी बुझाइदिनुहुन्छ अर्को कलाडीले कसरी बुझ्छ त्यसलाई त्यही अनुसारले बुझाइदिनुहुन्छ भाइले होइन अर्को मान्छे फेरि कस्तो छ त्यसलाई त्यही अनुसारले बुझाइदिनुहुन्छ कि दाईले त्यो चाहिँ दाईको एकदम मनपर्छ हामी चाहिँ हामी कस्तो हौ हामी आफ्नो तरिकाले बुझाइदिन्छ हो दाई गाईको चाहिँ त्यो सरले चाहिँ कस्तो कस्तो तरिकाले बुझाइदिन्छ एकदम बधाई छ अब क्यामेरा कुरा गर्ने पाइएन म त बानी परिसकेको छु अब क्यामेरा अगाडि भए पनि यसरी गफ पनि भइसकेको छ थ्याङ्क यू एकदम पेट अहिलेसम्म हेर्नु न यस्तो होइन पहिला नि खायो हामी खायो नि अनि त्यो हेर अब हामी भिडियोबाट छुट्नेछौँ अर्को भिडियोमा भेट्ने बात गर्दै सबैजनालाई अर्को भिडियोसम्मको लागि बाबा मैले के भन्छु नि सधैँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै अन्तिममा भन्न चाहन्छु क्यामेराम्यान खुसी अनि सुखी स्वस्थ अनि व्यस्त रहनु होला ओके बाबा क्यामेराम्यानकै साथ क्यामेराम्यान।